वेलकम टु स्मार्ट जिके। स्मार्ट जिकेमा तपाईँहरूलाई स्वागत छ। खाद संस्थान सहायक प्रथम र सहायक चौथोको लागि सेवा सम्बन्धी पहिलो भिडियो मैले अपलोड गरिसकेको छु। दर्ता सम्बन्धी जानकारी गराएको थिएँ त्यो भिडियोमा। पहिलो क्वेसनमा मैले राखेको थिएँ दर्ता भनेको के हो र यसको बारेमा जानकारी गराउनुहोस् भनेर। दोस्रो प्रश्न मैले लिएर उपस्थित भएको छु जसको क्वेसन रहेको छ चलानी भनेको के हो, चलानी गर्नुको उद्देश्य, चलानी गर्ने तरिका र महत्त्वबारे चर्चा गर्नुहोस्। साथसाथै अरू थप प्रश्नहरू पनि चलानी सम्बन्धी लिएर आएको छु। यो भिडियो हेरेर र फेसबुकमा मैले राखिदिएको पढेर तपाईँले चलानी सम्बन्धी सम्पूर्ण जानकारी अथवा चलानीबाट सोधिने प्रश्नहरू सबै को एन्सर दिन सक्नुहुन्छ यो भिडियो हेरेर। चलानी भनेको के हो त? कार्यालयबाट विभिन्न मन्त्रालय, विभाग, कार्यालय, विभिन्न सङ्घ संस्था वा व्यक्तिलाई पठाइएको पत्रको अभिलेख राख्ने कामलाई चलानी भनिन्छ। कार्यालयको कामको सबैभन्दा पहिलो काम के? दर्ता गर्नु। दर्ता भनेको के? कार्यालयबाट, कार्यालयमा है त, यति फरक हुन्छ। कार्यालयमा विभिन्न मन्त्रालय, विभाग, कार्यालय, विभिन्न सङ्घ संस्था वा व्यक्तिबाट पठाइएको पत्रहरूको सुरुको अभिलेख राख्ने कामलाई दर्ता भनिन्छ भने, कार्यालयबाट यदि पठाइयो भने त्यसलाई के भने त चलानी भन्ने। बाहिर पठाइएको पत्रलाई अभिलेख गरेर राख्ने कि कुन कार्यालयमा कहिले पत्र पठाइएको थियो, किन पत्र पठाइएको थियो, पठाइएको पत्रको विषय के थियो, जानकारी पाउनलाई चलानी गरिन्छ। अब चलानी भनेर थाहा पायौँ भने चलानी गर्नुको उद्देश्यहरू लेख्न लागि प्रश्न सोध्यो भने के लेख्ने त? पत्र कहिले, कहाँ, कुन विषयमा पठाइएको थियो थाहा पाउनको लागि चलानी गरिन्छ, त्यही लेख्ने। कार्यालयबाट व्यक्ति, संस्था, कार्यालय आदिमा कहाँ पठाइएको हो थाहा पाउनको लागि, पठाउने पत्रहरू हुन्न, पठाइएको पत्रहरू हराउन, चोरी तथा असुरक्षित नहोस् भनेर चलानी गरिन्छ। कार्यालयबाट पत्रको जवाब समयभित्र दिइएको थियो थिएन थाहा पाउन, कागजातहरू नहराउन र अन्यलमा नहोस्, अन्यल नहोस् भनेर पनि चलानी गरिन्छ। चलानी गर्नुको महत्त्वहरू यदि सोधियो भने चलानी भएको पत्र अभिलेखको रूपमा रहने, चलानी भएको पत्र कुन माध्यमबाट बुझाइएको थियो थाहा पाउने, चलानी प्रक्रियागत नियमित छ छैन थाहा पाउन, कि आएको पत्रहरू समय समयमा पठाइएको छ कि छैन, जवाब दिइएको छ कि छैन, रिसिभ गरेको कर्मचारीले माथिल्लो तहमा जानकारी गराएको छ छैन, चलानी शाखामा उक्त पत्रहरूको जानकारी छ छैन, हजुर जस्ता जानकारी पाउनको लागि पनि चलानीले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। चलानीबाट साधारण गोप्य कुन हो थाहा पाउन, चलानीबाट विषय थाहा हुने भएकोले पुरै पत्रको प्रतिनिधित्व गर्ने, चलानी गर्दा गोप्य, जरुरी आदिलाई विशेष प्राथमिकता दिइन्छ, चलानी भएको पत्र कसले र कुन मितिमा बुझी लगेको थियो थाहा पाइन्छ। त्यस्तै चलानी गर्ने तरिकाहरू हेर्नुभयो भने सर्वप्रथम तरिका हेर्दा सर्वप्रथम चिठी पत्र तयार गर्ने, कुन चिठी पठाउनु छ त्यो चलानी गर्नुभन्दा पहिला लेटर लेख्नु पऱ्यो, चिठी लेखेको हुनु पऱ्यो, चिठी पत्र पाउने कार्यालयको नाम, ठेगाना, विषय जनाउने, चिठी पत्रको आवश्यकता र प्रकृति हेरी अत्यन्त जरुरी, गोप्य आदि जनाउने, कार्यालयको छाप लगाई चलानी नम्बर अङ्कित गरी खामबन्दी गर्ने, बाहिर खाममा पनि पाउने कार्यालयको नाम, ठेगाना, विषय लेखी पत्रको तल्लो भागमा पठाउनेको नाम र पत्रहरूको नाम लेख्ने। बाहिर किन लेख्ने त? भित्र त लेखिएकै हुन्छ, चलानी नम्बरका साथ अङ्कित गरेको, तर भित्र पनि बाहिर पनि लेख्ने ताकि त्यही कार्यालयमा पुगाउनु पर्नेछ र पत्र के सम्बन्धी छ, एउटै कार्यालयमा विभिन्न किसिमको पत्रहरू पनि पठाउनु पर्ने हुन्छ, त्यही भएर पत्रको नामहरू पनि अङ्कित गर्ने। एउटै विषयवस्तुको लागि पनि विभिन्न पत्रहरू पठाइन्छ एउटै कार्यालयमा, त्यही भएर यसको उपयोगिता अलि बढी हुन्छ। नेपालमा पत्र चलानीमा प्रयोग भएका माध्यमहरू के हुन्? नजिकको कार्यालयमा प्युन बुक तथा भरपाईद्वारा पठाउने, चलानी किताबमा सही गराई पत्र चलान गर्ने, पत्र पठाएर कार्यालय कपी ओसीको पछाडि सार्न लगाउने, कुरियर सेवा मार्फत पठाउने, इन्टरनेट सेवाद्वारा अथवा आकाशवाणी अथवा सामान्य विषय छन् भने टेलिफोन मार्फत पनि जानकारी गराउन सकिन्छ।
अब अर्को प्रश्न आयो भने चलानी शाखाको प्रमुख कार्यहरू उल्लेख गर्नुहोस्। चलानी शाखा अब जहाँबाट के हुन्छ, दर्ता शाखा हुन्छ, दर्ता शाखा पनि फेरि फरक फरक किसिमको हुन्छ। दर्ता शाखामा के हुन्छ कि दर्ता मूल दर्ता र शाखा दर्ता हुन्छ। मूल दर्ता एउटा कार्यालयमा आउने बित्तिकै सुरुको अभिलेख राख्ने हो र शाखा दर्ता भनेको फेरि मूल शाखाबाट पठाइएको विभिन्न शाखाहरूमा पठाइएका पत्रहरूको पनि लेख्नेलाई शाखा दर्ता भनिन्छ। त्यस्तै चलानी भनेको पनि चलानी शाखा नै हुन्छ एउटा मात्रै त्यहाँ, किनभने त्यहीँबाट पत्रलाई पठाइन्छ। अन्य शाखाबाट प्राप्त भएका पत्रहरू बुझिलिने काम चलानी शाखाको हो। त्यस्तै प्राप्त पत्रहरूबाट संलग्न राख्नुपर्ने कागजातहरू संलग्न भए नभएको, दस्तखत भए नभएको, छाप लागे नलागेको हेर्ने काम पनि चलानी शाखाकै हो। त्यस्तै आफ्नो कार्यालयबाट बाहिर जाने पत्रको साथै आर्थिक वर्ष आदि छुट्याउन नहुने जस्ता कुराहरू पनि हेर्ने काम चलानी शाखाकै हो। तुरुन्त अत्यन्त जरुरी र साधारण पत्रका साथसाथै आर्थिक वर्ष आदि छुट्याउन नहुने कुरा पनि कार्यालयमा चलानी शाखाले नै गर्दछ। बाहिर खाममा पनि पाउने कार्यालयको नाम, ठेगाना, विषय लेखी पत्रको तल्लो भागमा पठाउनेको नाम र पत्रको नाम लेख्ने। त्यस्तै अर्को लास्टमा हेरौँ एउटा चलानीको नमुना। हामी चलानीको नमुना हेर्नुभयो भने के हुन्छ चलानीको नमुनामा, चलानी किताब यस्तै हुन्छ। चलानी हुने पत्रहरू नम्बर, मिति, पत्र सङ्ख्या, पत्रको मिति, विषय, पत्र, पाउने व्यक्तिको र अफिसको नाम जस्ता लेख्नुपर्छ। यही चलानी, यही यसलाई सारेर तपाईँले एउटा बनाइदिनुपर्छ त्यहाँनिर। एक्जाममा यदि नमुना पनि सोध्यो भने अथवा चलानी सोधेको छ 5 वर्ष भनेपछि नमुना पनि बनाइदिने। हस् त, यसका साथै अरू भिडियोहरू लिएर उपस्थित हुने नै छु। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न नभुल्नुहोला। धन्यवाद।